स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अब बजारमा हामी ट्रेन्ड अनुसार चल्न सक्यो भने कमाइन्छ भन्ने कुरा तपाईले पक्कै पनि बुझ्नुभयो होला। पछिल्लो समय बजारमा ट्रेन्ड चेन्ज भएको छ। बियरिश ट्रेन्डबाट बिस्तारै बजार चाहिँ बुलिश ट्रेन्डमा गइरहेको छ र यो बुलिश ट्रेन्डभित्र पनि कस्तो खालको ट्रेन्ड चलिरहेको छ, कस्तो स्टकहरुमा ट्रेन्ड आइरहेको छ भन्ने कुरा बुझ्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आजको बजार यदि तपाईले राम्रोसँग निगाल्नु भयो भने सबैभन्दा बढी ट्रेन्ड आएको, चमक आएको क्षेत्र भयो हाइड्रो पावर र त्यसमा पनि कस्ता खालका कम्पनीहरु बढे त भन्दा पहिलो चाहिँ एउटा क्याटेगोरी कस्तो चल्यो त आज, यस्ता हाइड्रोहरु चले जसको मूल्यको आधारमा सस्ता छन्। तपाई ख्याल गर्न सक्नुहुन्छ, शिवश्री, एसडीएचपीसी, एनएचपीसी जस्ता कम्पनी चलेका छन्। अर्को सप्लाई कम भएका कम्पनी बीएसडीसी हैन, त्यसपछि गएर तपाईको अरु पनि लो क्याप स्टकहरु भनौं न चले र अर्को नयाँ आईपीओ आएका कम्पनी, तिनीहरुलाई पनि लो क्यापको चाहिँ एउटा र्याङ्कमा राखौं। किनभने नयाँ आईपीओ आएको भनेको अब 3 वर्ष चाहिँ लकिङ पिरियड खुल्दैन, सप्लाई कम छ भनेर त्यस्ता स्टकहरु पनि चलेको देखियो। त्यसकारण त्यस्तो खालको चाहिँ स्टकहरुमा अझै पनि कुनै नबढेको छ, कम बढेको छ भने तपाईले नजर लगाउँदै गर्दा हुन्छ। त्यसपछि हामीले फाइनान्समा पनि राम्रो एउटा मोमेन्टम देखेका छौं र विकास बैंक क्षेत्रमा पनि एउटा राम्रो सिनारियो देखिएको छ। त्यसकारण मैले आज केही हाइड्रोबाट, केही विकास बैंकबाट र केही इन्स्योरेन्स सेक्टरका कम्पनीहरुलाई वाच लिस्ट ग्रुपमा तपाईहरुमाझ राख्ने छु र मेरो आफ्नो तर्फबाट चाहिँ व्यक्तिगत धारणा चाहिँ तपाईहरुमाझ राख्छु। तर यो शिक्षा दिने उद्देश्यले मात्रै बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईले लगानी नगर्नुहोला। शेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध तपाईहरुमाझ सदैव रहन्छ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै विविध जानकारी तपाईलाई चाहिन्छ अथवा तपाई यस्तै खालका विविध जानकारीको अपेक्षा राख्नुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockIdeas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियोहरु राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। हामीले हरेक दिन बजार बन्द हुन साथ मार्केटको अपडेट पनि दिने गर्छौं हैन। त्यसमा आफ्नो धारणा पनि राख्छौं, भोलिपल्ट चाहिँ कस्तो खालको रणनीति अपनाएर अगाडि बढ्दा ठीक होला भन्ने हाम्रो धारणा सहितको यो अपडेट रहन्छ। बजारमा देखिएका अथवा बजारमा आएका न्यूजहरुलाई हामीले तुरुन्तै सम्प्रेषण गर्ने प्रयास गर्छौं हैन, तपाईहरुमाझ पुर्याउने प्रयास गर्छौं ताकि तपाईहरु त्यो न्यूजबाट चाहिँ आफ्नो रणनीति बनाउन सजिलो होस्। जस्तो उदाहरणको लागि अस्ति चाहिँ एउटा न्यूज आयो। के न्यूज थियो त भन्दा करको कुरा आयो। करले चाहिँ बजार घट्ने सिनारियो देखायो कम, त्यसकारणले हामीले यो भिडियो राख्यो। तर त्यसको लगत्तै फेरि ब्याज दर घटेको न्यूज आयो, त्यसकारणले हामीले लेटेस्ट अपडेट गराइसकेका थियौं। हाम्रो सबै भिडियोहरु तपाईले सुन्नुहुन्थ्यो भने चाहिँ बजार अलिकति करेक्सन आउने र फेरि बढ्ने भन्ने खालको चाहिँ सिनारियो चाहिँ यो र यो भिडियोलाई टाइ अप गर्ने व्यक्तिले अथवा दुईटै भिडियो सुन्ने व्यक्तिहरुले चाहिँ आज बजार घटेको स्टार्टिङ फेजमा चाहिँ शेयरहरु पक्कै पनि किन्नु भयो कि, किनभने जुन सुरुमा आएको न्यूज छ त्यो न्यूज भन्दा झनै राम्रो न्यूज चाहिँ पछि आएको छ। अर्थात मोटिभ घट्ने भन्दा बढ्ने मोटिभ स्ट्रङ थियो भन्ने कुरा चाहिँ यो दुईटा न्यूजहरुलाई हामीले चाहिँ कम्पेयर गरेर हेर्यौं भने बुझ्नेवाला थियौं हैन। त्यसकारणले यस्ता खालका न्यूजहरु बजारलाई प्रभावित पार्ने खालका चाहिँ जानकारीहरु हामी सकेसम्म छिटो तपाईहरुमाझ सम्प्रेषण गर्ने प्रयास गर्छौं र यसमा हामीले विविध खालका चाहिँ भिडियोहरु राख्ने गर्छौं। सप्लाई कम भएका हाइड्रोहरु, टप 5 कम्पनीज हैन बुक भ्यालुको आधारमा, त्यसपछि तपाईका जिज्ञासाहरुको पनि हामीले सकेसम्म चाँडो प्रतिक्रिया दिने प्रयास गर्छौं है त। अब लागौं आजको जानकारीतर्फ। मैले केही कम्पनीलाई वाच लिस्टको रूपमा ल्याएको छु। पहिलो कम्पनी छ शिवश्री। आज चाहिँ शिवश्री हाइड्रो पावरमा एउटा राम्रो क्यान्डल बनेको छ। क्यान्डल पनि राम्रो बनेको छ, भोल्युम पनि राम्रो आएको छ। यसले एक हिसाबले भन्यो भने ब्रेकआउट दिएको छ, ट्रेन्डलाई ब्रेकआउट दिएको छ। हामी ट्रेन्ड लाइन खिचेर हेर्छौं भने यहाँबाट ब्रेकआउट दियो। अब चाहिँ हामी यो कम्पनीमा अहिले पनि प्रवेश गर्न सक्छौं अथवा भोलिका दिनमा चाहिँ सानो रिट्रेस आउँछ अथवा थोरै घट्छ भने त्यो किन्ने अवसर हो भनेर चाहिँ यो कम्पनीमा बुझ्नु होला। तथापि यो कम्पनी भनेको ट्रेडको लागि मात्रै हो, इन्भेस्टमेन्टको लागि मैले यो कम्पनी रिकमेन्ड गर्न सक्दिन, किनभने यसको फन्डामेन्टल अवस्था चाहिँ राम्रो छैन। ईपीएस माइनसमा छ, तपाईको बुक भ्यालु चाहिँ जम्मा 39 रुपैयाँ छ। त्यसकारणले यो कम्पनी केवल सर्ट टर्म ट्रेड अथवा मिड टर्म सम्मको ट्रेडको लागि अथवा जहिलेसुकै किन्नुस् यो कम्पनी चाहिँ ट्रेडको लागि हो भन्ने मानसिकताका साथ तपाई यो कम्पनी किन्न सक्नुहुन्छ है त। त्यसैगरी अर्को कम्पनी छ सस्तो मध्येकै मैले अर्को लिएको छु एसडीएचपीसी। यो कम्पनी पनि
सस्तो मध्येमा छ। आज यसमा पनि अलिकति भोल्युम सहितको चाहिँ इन्क्रिज देख्नुहुन्छ तपाईँले हैन। यसले पनि ट्रेन्डलाई ब्रेकआउट दिएको छ। त्यसकारणले अब करेक्सन आउँछ भने ट्रेडको लागि चाहिँ किन्ने अवसर सम्झिनु होला। यो कम्पनी पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। तथापि यसको पनि फन्डामेन्टल अवस्था राम्रो नभएको हुनाले केवल ट्रेडको लागि मात्रै यो कम्पनी मैले तपाईँहरुमाझ राखेँ। अब केही समयमा मलाई के लाग्छ भने नेप्सेमा कस्तो खालको सिनारियो देखिन्छ भने 200 भन्दा तल मूल्यका चाहिँ हाइड्रो पावर लगभग तपाईँ हामीले चाहिँ बजारमा देख्दैनौँ भन्ने मलाई लाग्छ अब केही समयभित्रमा चाहिँ। त्यसकारणले सस्ता खालका हाइड्रोहरूलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ भनेर यो कम्पनी मैले तपाईँहरुमाझ राखेँ है त। त्यसैगरी तेस्रो कम्पनी छ एनएचपीसी। मैले चाहिँ एनएचपीसीलाई चाहिँ 150 को पेरिफेरीमा हुँदाखेरि चाहिँ रिकमेन्ड गरेको कम्पनी यो लेभलमा चाहिँ अलिकति बढी पनि सकेको छ। तथापि अझै पनि त्यति ढिला भइसकेको अवस्था हैन। भर्खरै ट्रेन्ड लाइन ब्रेक गरेर माथितिर बढेको छ। अब करेक्सन आउँछ भने यो कम्पनी फेरि किन्नको लागि एउटा अवसर हो भन्नु होला। यो चाहिँ अब अहिले राखेका मध्ये टेक्निकल्ली हेर्दाखेरि राम्रो शिवश्री देखिएको छ। फन्डामेन्टलसँग तुलना गर्छौं भने शिवश्रीको भन्दा यसको अलि राम्रो देखिएको छ, किनभने बुक भ्यालु 100 रुपैयाँ भन्दा माथि छ। ईपीएस पनि कमसेकम पोजिटिभ छ। त्यसकारणले त्यो चाहिँ मैले जानकारी गराएँ तपाईलाई। तथापि टेक्निकल्ली चाहिँ अझै यो भन्दा स्ट्रङ चाहिँ अथवा भनौं बाइङ जोनमा चाहिँ शिवश्री देखिएको छ। त्यो कुरा पनि मैले तपाईहरुमाझ जानकारी गराएँ है त। त्यसैगरी अर्को कम्पनी छ यो लो क्याप खालको भनौं अथवा कम सप्लाई भएको यो कम्पनी हामीले केही दिन अगाडिदेखि रिकमेन्ड गरेको कम्पनी हो। हामीले 360 देखि हामीले यो कम्पनीलाई रिकमेन्ड गरेका हौं। ब्रेकआउट दिएको छ। अझै पनि यसको बढ्ने ठाउँ चाहिँ छ है। हामीले यसलाई 470 सम्मको टार्गेट राख्न सक्ने देखिएको छ। त्यही पनि अब भोल्युम सहित बल्ल आजको दिनमा भोल्युम सहित बढेको छ यो कम्पनी है। त्यसकारणले अझै पनि यो कम्पनीमा राम्रो सिनारियो छ। तपाईले केवल ट्रेड गर्ने उद्देश्यले अब चाहिँ मैले इन्भेस्टमेन्टको लागि भन्दिन, अलि तल हुँदाखेरि इन्भेस्टमेन्टको लागि पनि ठिकै थियो, फन्डामेन्टल राम्रै थियो यो कम्पनीको। तर अब चाहिँ मैले चाहिँ यसलाई केवल ट्रेड गर्ने उद्देश्यले लिनुभयो भने भन्ने हिसाबले आज वाच लिस्टमा यो कम्पनी मैले राखेँ है त। त्यसैगरी अर्को कम्पनी छ युएमआरएस भन्ने कम्पनी पनि अब चाहिँ हामीले वाच लिस्टमा राख्न लायक भइसकेको छ। उसो त मैले धेरै साथीहरूले तल्लो लेभलमा हुँदाखेरि के गर्ने, यो लेभलमा हुँदाखेरि बेच्ने कि के गर्ने भन्नुभएको थियो। मैले बेच्नु पर्दैन, अब होल्ड गर्ने हो नै भनेको थिएँ। आज चाहिँ यसले चाहिँ भोल्युम सहित बढेको छ। यसकारण अब यसमा सिनारियो राम्रो देखिएको छ। अब यसको पहिलो रेसिस्टेन्स 264 तिरको देखिन्छ। त्यो लेभलमा चाहिँ अब अलिअलि करेक्सन आउला। तथापि अब घट्ने भनेको चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। यो कम्पनीलाई भने हामीले मिड टर्मसम्म पनि राख्दाखेरि राम्रै हुने देखेको छु है यो कम्पनी चाहिँ। त्यसकारणले पनि आज तपाईहरुमा चाहिँ मैले वाच लिस्टमा राखेँ। फन्डामेन्टल अवस्था पनि राम्रो छ। ईपीएस 17 छ, बुक भ्यालु 110 छ हैन। पी रेशियोको आधारमा पनि अझै त्यति महँगो भएको छैन। यो कम्पनी भने मिड टर्मसम्म पनि राख्न सकिने एक हिसाबले भन्दा इन्भेस्टमेन्टको लागि पनि हैन अलिक लामो समय 1 वर्षसम्म इन्भेस्टमेन्ट पनि गर्न सकिने खालको कम्पनीको रूपमा चाहिँ मैले यो कम्पनी भएको हुनाले आज वाच लिस्टमा राखेँ है त। त्यसैगरी अर्को छ अब चाहिँ केही एउटा कम्पनी देखाउँछु म तपाईलाई। साइन रेसुङ्गा। उसो त हामीले पहिलेदेखि भनिराखेको 400 भन्दा तल्लो लेभलमा मजाले किन्नुहुन्छ भनेर। आज चाहिँ यसले ब्रेकआउट दिएको छ। मैले यो कम्पनी देखाएर भन्न खोजेको के हो त भन्दा साइनले आज ब्रेकआउट दियो। अब यो कतिसम्म बढ्छ यसै भन्न सकिदैन। एउटा टार्गेटको कुरा गर्नुहुन्छ भने अब 460-70 सम्म सजिलै पुग्ने खालको सिनारियो देखेको छ। सानो करेक्सन आउला त्यो आफ्नो ठाउँमा छ, तर 460-70 चाहिँ सजिलै पुग्ने देखियो। मैले भन्न खोजेको कुरा के भने यो लेभलका अरु कम्पनी पनि छन् है यतिकै फन्डामेन्टल भएका जो 400 भन्दा मुनि नै छन्। हेर्दै गर्नु होला। त्यसकारणले वाच लिस्टको रूपमा मैले राखेँ। पहिलो कम्पनी रह्यो जीबीबीएल। 400 भन्दा मुनि अथवा 400 को लेभलमा यो कम्पनी किन्न हुन्छ मेरो विचारमा है। अब ट्रेन्ड लाइन ब्रेक गर्नेवाला जस्तो देखिएको छ। पछिल्लो समय चाहिँ यसमा पनि भोल्युम सहितको बढोत्तरी देखिएको छ। त्यसकारणले यो कम्पनी फन्डामेन्टली पनि राम्रो छ। इन्भेस्टमेन्टको लागि पनि 400 वा 400 भन्दा मुनि चाहिँ किन्दा राम्रै हुने देखेर मैले आज वाच लिस्टमा यो कम्पनी राखेँ। अब यो कम्पनीले पनि ब्रेकआउट दिने सम्भावना बढी देखेको छु है त। अर्को कम्पनी एलबीबीएल छ। एलबीबीएल हेर्न सक्नुहुन्छ वाच लिस्टमा राखेर। यो कम्पनी पनि 407 रुपैयाँमा चलिरहेको छ। यसको लाभांश पनि घोषणा भएको छ, बुक क्लोज भएको छैन। यो पनि अब साइन जस्तै राम्रो नै छ। यसले पनि ब्रेकआउट दिने सुरसार कसेको जस्तो देखिएको छ। यो कम्पनीलाई पनि मैले वाच लिस्टमा राख्नको लागि आज राखेँ। यो त सबैभन्दा धेरै ईपीएस भएको
विकास बैंकमा सबैभन्दा धेरै इपिएस भएको कम्पनी हो, बुक भ्यालु पनि सबैभन्दा धेरै भएको विकास बैंक हो। अर्को चाहिँ एमएनबीबीएल भन्ने कम्पनी पनि छ, मुक्तिनाथ विकास बैंकमा राम्रो कम्पनी हो। यो कम्पनी पनि 400 को पेरिफेरीमा किन्न हुन्छ है, खासै धेरै बढिसकेको छैन, एउटा राम्रो साइडवेजमा छ, अझै ब्रेकआउट दिएको छैन। तपाईको डेभलपमेन्ट बैंकहरू धेरै बढिसक्दा पनि यो कम्पनी भने 1 वर्षको अवधिमा हेर्छौँ भने अझै पनि 4% तल नै छ। यो कम्पनी पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसलाई अझै पनि मिड टर्म लङ टर्मसम्म पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ। अब सर्ट टर्मको लागि पनि ट्रेडिङ सेटअप बन्दै गरेको भएर मैले यसरी चाहिँ यो कम्पनीलाई आज वाच लिस्टमा राखेँ है। त्यसैगरी अर्को कम्पनी, अब यो कम्पनी राखेँ एसएडीबीएल, तपाईँ हेर्न सक्नुहुन्छ। यो पनि अब ट्रेडको लागि है, यो कम्पनी चाहिँ ट्रेडको लागि रिकमेन्ड गर्न सक्छु। यो कम्पनी अब ट्रेन्ड लाइनमा हेर्छौँ भने अब ब्रेकआउट दिने सम्भावना बढी देखेको कारणले मैले ट्रेडको लागि यो कम्पनी रिकमेन्ड गरेँ। यद्यपि तपाईँले स्टप लस लगाउनु भने बिर्सनु भएन, खासै महँगो पनि छैन यो कम्पनी। अब 317 भनेपछि 330 तिर अलिकति भनौँ न रेसिस्टेन्स भएको हुनाले केही अलिकति 1-2 दिन करेक्सन यो लेभलमा देला। तथापि अब बढेर जाने भनेको यो कमसेकम पनि 360-70 तिरको टार्गेट र दोस्रो 390 र तेस्रो चाहिँ हामीले 450 तिरको टार्गेट लिन सक्छौँ। अलिकति 1 वर्षसम्मको टार्गेट राख्यौँ भने मिड टर्मसम्ममा हामीले यो कम्पनीलाई चाहिँ यो लेभलमा देखेको छु मैले, करिब 400 को पेरिफेरीमा हामीले देख्छौँ भन्ने मलाई लाग्छ। त्यसकारणले यो कम्पनी मैले तपाईहरुमाझ राखेँ। अर्को चाहिँ एसकेबीबीएल भन्ने कम्पनी छ। यो कम्पनी पनि मैले वाच लिस्टमा राखेँ। यो कम्पनीलाई पनि तपाईले मजाले हेर्न सक्नुहुन्छ। यो कम्पनीले पनि अब यसरी चाहिँ हामी हेर्छौँ भने अब यो लेभल ब्रेकआउट दिन्छ भने 400 भन्दा माथितिरको लेभल ब्रेकआउट दिन्छ भने यसमा राम्रै खालको एउटा स्विङ देखिन्छ। अहिले हाम्रो स्टप लस भनेको मैले त के हेरेछु हौ, माफ गर्नु होला है। एसकेबीबीएल भनेको साना कि साना चाहिँ केएसबीबीएल, माफ गर्नु होला झुकेछु म। यो कम्पनी भन्न खोजेको, यो कम्पनी पनि तपाईले हेर्न सक्नुहुन्छ। एउटा साइडवेजमा छ हैन, साइडवेजमा छ। साइडवेजको माथिल्लो लेभल भनेको 382 देखिन्छ। अब कमसेकम 382 चाहिँ छिटै नै पुग्ने देखिन्छ। त्यसपछि ब्रेकआउट दियो भने एउटा राम्रो सिनारियो देखिन्छ के यसमा मिड टर्मसम्ममा यो लेभलमा देख्न सक्ने सम्भावना पनि छ यो कम्पनीमा। अब त्यसकारणले यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। तर यसलाई चाहिँ मैले ट्रेडको लागि भनेको, तथापि फन्डामेन्टल अवस्था पनि राम्रै छ है। 1 वर्षको अवधिमा 10% ले बढेको देखिन्छ। इपिएस 14 र पी रेशियो 23 छ। अब यो कम्पनी पनि सप्लाई कम भएको कम्पनी हो विकास बैंकमा, तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। ट्रेडको लागि यो कम्पनी राम्रो नै हुने मैले देखेको छु। त्यसकारण आजको बसाइमा मैले तपाईमाझ यो कम्पनी पस्के है त। अर्को कम्पनी हेर्नुस् है त, एसजेएलआईसी सूर्य ज्योति लाइफ। यो लाइफ इन्सुरेन्समा नयाँ आइपिओबाट आएका कम्पनीहरू धेरै बढिसके हैन, तथापि सूर्य ज्योति लाइफ भने अलिक अगाडि नै आइपिओ आएको सूर्य र ज्योति लाइफ इन्सुरेन्सको मर्जरबाट बनेको कम्पनी हो। अब यो कम्पनी खासै धेरै बढेको छैन है। यो कम्पनीले चाहिँ ट्रेन्ड चाहिँ चेन्ज गरेको छ, हायर लोको श्रृङ्खला अर्थात् बुलिस ट्रेन्डमा छ। अहिले चाहिँ यो मूल्यलाई त्यति महँगो भन्न मिलेन। करेक्सन आज राम्रै आएको रहेछ। 500 को लेभलमा किन्न एकदम मजाले मिल्थ्यो। यो ग्याप फिल गर्न आउँछ भनेको थिएँ मैले, आउने सम्भावना हुन्छ भनेको थिएँ। अब ग्यारेन्टी दिन्छु भन्न त सकिएन, तथापि यो ग्याप फिल गरेर फेरि फर्केको छ। यो कम्पनी पनि वाच लिस्टमा राख्न सकिन्छ है, वाच लिस्टमा मजाले राख्न सकिन्छ। यो कम्पनी तपाईले उपयुक्त मौकामा एड गर्दा राम्रै हुने देखेको छु है। त्यसैगरी अर्को कम्पनी एसआरएलआई। सानीमा रिलायन्स अहिले सस्तो नै छ भनौँ, 484 मा छ, खासै धेरै बढेको छैन। अब बटमबाट त धेरै नै बढ्यो, तथापि पछिल्लो समयको जुन हायर लो छ त्यसबाट धेरै बढेको छैन। 484 भनेपछि हामीले त यो 400 भन्दा तल नै हो किन्न लगाएको, फेरि बेचेर पनि अब हामी फेरि बाइको लागि हेर्दैछौँ। अब यो कम्पनी पनि अब वाच लिस्टमा तपाईले मजाले राख्न सक्नुहुन्छ। यो लेभलतिर आयो भने 450 को पेरिफेरी आउँछ भने एड गर्ने, हैन भने यो लेभलबाट फेरि माथि 500 भन्दा माथि नै क्लोजिङ दिन थाल्छ भने पनि हामी यो कम्पनी फेरि किन्न सक्छौँ है। त्यसकारण यो कम्पनीलाई पनि मैले वाच लिस्ट ग्रुपमा आज तपाईहरुमाझ पस्किने जमर्को गरेँ है त। अर्को कम्पनी एउटा जो एनएलआईसी, कुनै बेला ब्लू चिप कम्पनी भनेर चिनिने यो कम्पनी अहिले खासै बढ्न सकेको छैन। अहिले फेरि करको मारले पनि यसलाई चाहिँ झड्का दिएको छ। आज अलिक धेरै नै बढेको थियो, घटेको थियो, 630 सम्म आएर यो एउटा चाहिँ सपोर्टसम्म आयो। मैले भोलि नै किन्नुहोस् त भन्दिनँ, तथापि अब कति घट्छ त, कतिसम्म रेड क्यान्डल बन्छ त्यो हेरेर
यो कम्पनी भने एउटा राम्रो सपोर्टमा छ है, हेर्न सक्नुहुन्छ तपाईँले बटमबाट धेरै बढेको छैन यो कम्पनी। त्यसकारणले यो कम्पनीलाई मजाले वाच लिस्टमा राख्नुहोस् र बढ्न सुरु गर्न साथ यो कम्पनी पनि इन्ट्री गर्न सक्छौँ हामी। अब सर्ट टर्मकै पनि अब बढ्न सुरु गरेपछि सर्ट टर्मको टार्गेट हेर्छौँ भने पनि 779 देखिन्छ। मिड टर्म लङ टर्मसम्म चाहिँ हामीले यसलाई 1200 चाहिँ सजिलै देख्छौँ बुलसम्म भन्ने मलाई लाग्छ। डबल र 3 गुणासम्मको अपेक्षा मैले राखेको छु यो कम्पनीमा बुलसम्ममा। त्यो हिसाबले तपाईँले रणनीति बनाउन सक्नुहुन्छ है त। त्यसै गरी अर्को कम्पनी छ यो नन लाइफको एसआइसिएल पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है। धेरै कम्पनीहरू बढिसके, यो कम्पनी खासै बढ्न सकेको छैन। यो कम्पनी नबढ्नुको कारण अभियसली जुन त्यो करको चाहिँ न्युज आयो त्यो आउँछ भन्ने धेरैलाई पूर्व अनुमान भएकै कारणले यो कम्पनी मान्छेहरूले नकिनेको भन्ने चाहिँ हामीले भनौँ न यसको चार्टमा पहिले नै रियाक्सन थियो भनेर चाहिँ अनुमान गर्न सकिन्छ। किनभने नन लाइफ धेरै बढिसक्दा फन्डामेन्टल राम्रो हुँदाहुँदै पनि यो कम्पनी खासै बढेको छैन। आजको दिनमा एकदम धेरै घटेर फेरि माथिल्लो रेन्जमा गएर क्लोजिङ दिएको छ। अब भोलिको दिनमा कस्तो सिनारियो देखिन्छ, यदि योभन्दा माथि 791 भन्दा माथितिर यसले क्लोजिङ दिन सक्छ भने, दिन थाल्छ भने एउटा राम्रो बाई रेन्ज हुन्छ र यदि फेरि तलतिर यो सपोर्ट 708 तिरसम्म आउँछ भने पनि अथवा त्योभन्दा तल चाहिँ पक्कै जाँदैन जस्तो लाग्छ मलाई। अब उसो त त्योभन्दा तल क्लोजिङ दियो भने फेरि तल्लो रेन्जतिर आउने सम्भावना पनि रहन्छ। तर अब चाहिँ त्यतातिर जाला जस्तो मलाई लाग्दैन। त्यही भएर यो रेन्जमा चाहिँ हामीले बाई रेन्ज नै हो भन्ने लागेर मैले आजको वाच लिस्टमा मैले शिखर इन्सुरेन्स पनि जोडेँ। र अर्को एउटा कम्पनी, अब एउटा तपाईलाई मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यदि नेप्सेमा बुल नै आउने हो भने कमर्सियल ब्याङ्कहरू नबढिकन नेप्सेमा बुल आउन सक्दैन, सम्भव नै छैन नेपालको सेयर मार्केटको केसमा। अब ढिलो चाँडो कमर्सियल ब्याङ्कहरू पनि बढ्ने नै हुन् र कमर्सियल ब्याङ्कहरू बढ्दाखेरि सबैभन्दा छिटो बढ्ने स्विङ राम्रो दिने कम्पनी हो एनआइसी एसिया। अहिले 501 को लेभलमा छ भनेको कति राम्रो सपोर्टमा छ भन्ने कुरा छोड्नुस् यो कम्पनी है। अहिले तपाईँ चार्टमा हेर्नुहुन्छ भने कुन सपोर्टमा छ कति बटममा छ भन्ने कुरा सजिलै चाहिँ बुझ्न सकिन्छ। यस्तो बेला हामीले यस्ता कम्पनीहरूलाई इग्नोर चाहिँ गर्नु हुँदैन है। केही हदमा केही मात्रामा चाहिँ यस्ता कम्पनीहरू बिस्तारै एकुमुलेसन गर्ने जोन नै यस्तै हो। त्यस कारणले पनि मैले आजको वाच लिस्टमा राखेँ। यो कम्पनी भने तपाईँले लङ टर्मको लागि पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ, मिल्छ भन्ने हिसाबले चाहिँ मैले आजको जानकारीमा राखेँ। उसो त डिसिजन तपाईँको आफ्नो। तर कमर्सियल ब्याङ्कमा यदि तपाईँ कुनै कम्पनी किनेर अलि लामो समय राख्न चाहनुहुन्छ भने हाई रेन्जको भनौँ न, हाई रेन्जका कम्पनीमा यो एउटा बेस्ट कम्पनी देखेको छु। त्यस कारणले आजको वाच लिस्टमा राखेँ। र यसरी तपाईँलाई आजको वाच लिस्ट कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि वाच लिस्ट राखेको तपाईँलाई उपयुक्त लाग्छ भने भोलिका दिनहरूमा पनि हामीले यो वाच लिस्ट राख्ने क्रमलाई चाहिँ निरन्तरता दिनेछौँ। भोलि बिहानको लागि कुनै जिज्ञासा छ भने कमेन्ट राखिदिनु होला। हामी तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आउने नै छौँ। अहिलेको लागि भने म तपाईँहरूमा आजबाट बिदा चाहन्छु। नमस्कार, शुभ समय।